वेबसाइट बनाउने सोचमा हुनुहुन्छ तर सुरु कहाँबाट गर्ने भन्ने थाहा छैन। आजको भिडियोमा हामी हेर्छौं एकदमै सुरुवातदेखि वेबसाइट बनाउन के कुरा चाहिन्छ। सबैभन्दा पहिले तपाईलाई एउटा ल्यापटप वा कम्प्युटर चाहिन्छ जसबाट तपाई वेबसाइट बनाउने, कस्टमाइज गर्ने अनि कन्टेन्ट अपलोड गर्ने काम गर्नुहुन्छ। डोमेन भन्नाले तपाईको वेबसाइटको नाम हो, जस्तै मेरो बिजनेस नेपालमा वानी शुल्क डोमेन पनि लिन सकिन्छ। डोमेन मात्रले वेबसाइट चल्दैन। तपाईलाई चाहिन्छ होस्टिङ जहाँ तपाईको फाइल, फोटो र वेबसाइटको सबै डेटा राखिन्छ। नेपालमै धेरै होस्टिङ प्रोभाइडर छन् जस्तै नेपाल, होस्ट आदि। वेबसाइट सेक्युर बनाउनको लागि सो सर्टिफिकेट अनिवार्य हुन्छ। ह्याक्स देखिन्छ भने तपाईको साइट सुरक्षित छ भन्ने जनाउँछ। धेरै होस्टिङले शुल्क दिन्छन्। अब तपाई कुन प्लेटफर्ममा बनाउने निर्णय गर्नुपर्छ, जस्तै वर्डप्रेस, ब्लगर वा कस्टम्स। बिगिनर्सलाई वर्डप्रेस सजिलो हुन्छ। वेबसाइट बनाउनु अघि तपाईले कन्टेन्ट तयार पार्नुपर्छ, जस्तै अबाउट अस, कन्ट्याक्ट पेज, लोगो, फोटोज अनि लेखहरू। वेबसाइट बनाउनको लागि केही खर्च पनि लाग्छ। डोमेन 1000 देखि 1500 रुपैयाँ, होस्टिङ 2000 देखि 5000, पेनमा प्लगइन भए थप खर्च हुन सक्छ। यी सबै कुरा तयार भएपछि मात्रै वेबसाइट डिजाइन सुरु गर्नुपर्छ। अर्को भिडियोमा हामी सिक्नेछौं वर्डप्रेस। भाइ मुखी बात छीन ली। धन्यवाद।